नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाँडसँग आज वकिल राखेर बयान लिने प्रहरीको तयारी। कान्तिपुर समाचारमा आज भ्रष्टाचारका दोषी कसैलाई पनि उन्मुक्ति नदिन खबरदारी। नेकपा एमाले छोराछोरी अभियान चलाउने। सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्ने प्रस्ताव। स्वदेशमा उपचारको राम्रो प्रबन्ध नभएको भन्दै नेपालबाट बिरामीहरू भारत धाउने क्रम बढ्यो। अन्तर्राष्ट्रियमा थाइल्यान्डमा आज आम निर्वाचन र खेलकुदमा इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्स विजयी। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणका गिरोहलाई भेटेको पूर्व गृहमन्त्री खाँडको स्वीकारोक्ति। आज बयान लिने प्रहरीको तयारी। भ्रष्टाचारका दोषीलाई उन्मुक्ति नदिन चौतर्फी दबाव। चर्चा सुरु भएको 39 वर्षसम्म पनि अघि बढेन बुढी गण्डकी जलविद्युत आयोजना। काम सुरु गर्न स्थापना भएको कम्पनी नै पुनर्संरचना गर्ने तयारी। यो सिजनको सगरमाथा आरोहण सुरु। मौसममा सुधार आएसँगै 400 भन्दा बढी आरोही सर्वोच्च शिखरतर्फ। थाइल्यान्डमा आज आम निर्वाचन। लोकतन्त्रवादी विपक्षी दलले धेरै स्थानमा जित्ने पूर्वानुमान। र मेसीको पुनरागमनपछि फ्रेन्च लिग 1 मा पीएससीको शानदार जित। आजाक्सियो 5-0 गोलले पराजित। एम्बाप्पेको उत्कृष्ट प्रदर्शन। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले गिरोहका सदस्यहरूसँग भेटघाट गरेको स्वीकारेको प्रहरीले बताएको छ। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको सक्रियतामा खाँड र गिरोहका सदस्यहरूबीच सम्पर्क भएको प्रहरीको भनाइ छ। हिरासतमा रहेका खाँडसँग आज सरकारी वकिलको रहोबरमा बयान लिने तयारी पनि प्रहरीले गरेको छ। कांग्रेस केन्द्रीय सदस्य समेत रहेका खाँडले थप प्रमाण नष्ट गर्ने उद्देश्यले आफ्नो मोबाइल नै फर्म्याट गरेका थिए। प्रहरीले डाटा पुनः रिकभर गर्न मोबाइललाई प्रयोगशालामा पठाएको छ। यसैबीच आफ्नै कार्यकालका गृहमन्त्री खाँड पक्राउ परेपछि पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सन्देहपूर्ण मौनता साधेको भन्दै कांग्रेसभित्रै असन्तुष्टि बढेको छ। देउवाले पत्नी आर्जुको विषयमा मात्रै चासो राखेको, खाँड दम्पतिलाई फसाउन खोज्दा पनि मौन बसेको भन्दै कांग्रेसकै एउटा समूहले भेटेरै चेतावनी दिएको निकटस्थहरूले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीदेखि बहालवाला सचिव समेतको संलग्नताबारे प्रहरीले अनुसन्धान गरिरहेका बेला काठमाडौँ, पोखरा लगायत देशका विभिन्न स्थानबाट नागरिक समाजले भ्रष्टाचार विरुद्ध खबरदारी सुरु गरेका छन्। भ्रष्टाचार विरुद्ध नागरिक समाजका अगुवाहरूले काठमाडौँको नक्साल र माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गरेका हुन्। केही नेताले राजनीतिलाई कमाई खाने भर्याङ बनाएको भन्दै भ्रष्टाचार विरोधी अगुवालेहरूले विरोध गरे। हामीले यदि आवाज उठाइराखेन भनेदेखि हामीलाई बेवकुफ फेरि बनाउँछ नि। किन पहिला पनि बेवकुफ बनाएका हुन् नि। बेवकुफ बनाएर बार प्रधानमन्त्री बनाएका छन्, भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्, फेरि प्रधानमन्त्री, फेरि प्रधानमन्त्री। बेवकुफ बनाएर हो नि, जनतालाई बेवकुफ बनाएर हो नि। जनता बेच्न लागि, मानव तस्कर गर्न लागि उनीहरू होइन। सो त्यसको अवस्थामा चाहिँ हामी चाहिँ यो देशलाई कसरी आर्थिक सुन्नतितर्फ लिएर जाने, कसरी चाहिँ यो देशमा बस्ने वातावरण बनाउने भनेर हामी युवा चाहिँ नविदेशीकन यहीँ बसिरहेछौँ। तर हाम्रा नेताहरू, हाम्रा पूर्व गृहमन्त्रीहरू चाहिँ, हाम्रा ठुल्ठुला नेताहरू चाहिँ यो मानव तस्करमा मुस्लिन थाल्नुभयो। प्रदर्शनमा सहभागीहरूले भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै विभिन्न गीत मार्फत व्यङ्ग्य समेत गरे। राजनीतिक आस्थाका आधारमा दोषीमाथि कारबाही हुनेमा आशंका गर्दै उनीहरूले दलहरूलाई खबरदारी गरे। समाजले एउटा चाहिँ आफ्नो मूलधार पहिल्याउँदै चाहिँ गएको छ। सायद युरोपमा यही नै कुरो पहिल्याउनको लागि आजभन्दा 1800 शताब्दी अगाडि लागेको थियो। नेपालमा अब त्यो धारणाको बीजारोपण भएको चाहिँ अवस्था चाहिँ पक्का हो।
खबरदारी कार्यक्रमका सहभागीले नक्साल स्थित नारायण चौरमा भेला भएर नाराबाजी गरे। अभियन्ताहरूले नक्कली शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी गरिएका एमाले सचिव टोप बहादुर राई माझीलाई पनि अविलम्ब पक्राउ गर्न माग गरे। काठमाडौँमा भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेता सहभागी भएका थिए। तर नागरिक समाजको कार्यक्रममा दलका नेता सहभागी भएकोमा नागरिकले विरोध जनाए। काठमाडौँमा जस्तै विराटनगर, भैरहवा, बुटवल, पोखरा लगायत शहरमा पनि प्रदर्शन भएको छ। नक्कली शरणार्थी पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्र रूपन्देही 3 को मणिग्राममा पनि युवाले प्रदर्शन गरेका छन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। भ्रष्टाचार नियन्त्रण गर्न तपाई राजनीतिक दलहरूलाई के सुझाव दिनुहुन्छ? जनताको आवाज। आफ्नो अर्को नभनिकन कारबाही गर्नुपर्छ। राजनीतिक दलभित्र सुशासन हुनु पर्यो र राज्यमा सुशासन ल्याउन उनीहरू लागि पर्नु पर्यो। कडा भन्दा कडा सजाय दिनुपर्छ। तेरो मान्छे नभनिकन दलभन्दा माथि उठेर मुरुकको सर्वोपरि विकासका लागि लाग्नुपर्छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्दाखेरि एउटा अभियान सफल हुन सक्छ। कुनियतबाट कमाएको सम्पत्तिले चाहिँ म लगायत मेरो सन्ततिलाई राम्रो गर्दैन भन्ने महसुस आत्मैबाट भयो भने आफै भ्रष्टाचार नियन्त्रण हुन्छ। बिना भ्रष्टाचार यो मुलुक चाहिँ अगाडि लान्छु भन्ने चाहिँ प्रतिज्ञा पनि गर्नु पर्यो। आफ्नो नेता हो भनेर जोगाउने काम गर्यो भने कहिले पनि भ्रष्टाचार नियन्त्रण हुँदैन। जो चाहिँ राम्रा छन्, राम्रा चाहिँ मिल्न पर्यो, नराम्रालाई फाल्न पर्यो। राजनीतिक दलको मान्छेहरूले चाहिँ आफ्नो मान्छे भनेर कसैलाई नि नझुकाउनु। जो मान्छे चाहिँ दोषी छ उसलाई चाहिँ कारबाही गर्नुपर्छ। नेताजीहरूको आचरण हेरेर मात्र पार्टीमा राख्नु औचित्य देखिन्छ। सबै दलहरू सुध्रिनु जरुरी छ। दोषी ठर्यो भने कडाभन्दा कडा कारबाही होस्। कसैले आफ्नो पार्टीमा भ्रष्टाचार गर्यो भने त्यसलाई निलम्बन गर्ने। राजनीतिक दलहरूभन्दा पनि जनता आफै कन्सियस हुनुपर्छ। संरक्षण नदिएर पार्टीले नै कारबाही गर्यो भने चाहिँ भ्रष्टाचार नियन्त्रण होला। दललाई इमानदार भएर देश र समाजको काम गर्न, भ्रष्टाचारी नगरिकन काम गर्न सुझाव दिन्छु। पार्टीबाट निष्कासित गरेर निलम्बित गरेर सत्य तथ्य छानबिन गर्नुपर्छ। भ्रष्टाचार निवारण गर्नको लागि चाहिँ एकदम सक्षम नेतृत्व चयन हुनुपर्छ। आफ्नो आफन्त नभन्ने न्यूनीकरण गर्नको लागि त मेन त त्यो राजनीतिक दलहरू नै हो। आफ्नो पार्टीको मान्छे भनेर कसैलाई पनि जोगाउनु हुँदैन। नेकपा एमाले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने धन्दालाई राज्य विरुद्धको संगठित अपराध भन्दै दोषीमाथि हदैसम्मको कारबाही गर्न माग गरेको छ। एमालेको सम्पन्न 5औं केन्द्रीय कमिटी बैठकले नक्कली शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको प्रतिष्ठामा गम्भीर प्रश्न उब्जाएको निष्कर्ष निकालेको छ। बैठकले माओवादीका तत्कालीन लडाकुका नाममा भएको घोटालाको पनि छानबिन गर्न सरकारसँग माग गरेको छ। भ्रष्टाचार संक्रामक रोग जसरी फैलिँदैछ, राष्ट्रिय हितको रक्षाको प्रश्न चुनौतीपूर्ण बन्दै गएको छ। अस्थिरता र अराजकताका प्रवृत्तिहरू झाँगिन खोज्दैछन्। एमाले कोशी प्रदेश नामाकरण गरेकोमा प्रदेश सभालाई धन्यवाद दिएको छ। संघीयता कार्यान्वयनमा समस्या देखिए पनि पुनर्विचार गर्न नसकिने बैठकको निष्कर्ष छ। यो पार्टीले यो संविधानलाई विशृङ्खल गर्ने, यो संविधानलाई हल्लाउने, यो संविधानका पिलरहरूलाई चलाउने अहिले कुनै पनि काम गर्न सक्दैन र त्यो काम सोच्न पनि सक्दैन। एमाले गत फागुनदेखि वैशाखसम्म सञ्चालित 2 महिने ग्रासरुट अभियानको समीक्षा गर्दै आगामी 1 वर्षका लागि मिसन न्यू जेनेरेसन अभियानको घोषणा गरेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुल गरेको घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्रीदेखि सचिवसम्मका 12 जना हिरासतमा छन्। त्यसो भए नेपालमा कहिलेदेखि कति भुटानी शरणार्थी आएका थिए र त्यसको एकिन तथ्याङ्क छ कि छैन? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै कैयौं व्यक्ति नक्कली भुटानी शरणार्थी बनेर अमेरिका गइसकेको भन्दै सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले कस्तो प्रभाव पार्न सक्छ भन्ने प्रश्न थप जटिल बनेको छ। 30 वर्षभन्दा लामो समयदेखि नेपालको समस्या बन्दै आएको भुटानी शरणार्थी मुद्दा फेरि पेचिलो बनेको छ। सन् 1990 मा भुटानबाट नेपाली भाषी लखेटिएपछि भारत आए, तर भारतले भुटानीलाई ट्रकमा राखेर झापाको मेची पुलमा ल्याएर छाडिदिएपछि शरण खोज्दै नेपाल पसेको इतिहास छ। त्यति बेला करिब 80,000 भुटानी नेपाल प्रवेश गरेको भनिए पनि एकिन तथ्याङ्क सरकारसँग थिएन। दातृ निकायहरूसँगको समन्वयमा 5वटा शिविरमा राखिएका भुटानीको आधिकारिक गणना सन् 2006 र 2007 मा मात्रै भयो, जति बेला 1,13,400
28 जना शरणार्थी गणना भएको UNHCR-को तथ्याङ्क छ। सन् 2008, 2012, 2015, 2016 र 2018 छुटेकाहरूको समेत विवरण सङ्कलन गर्दा 1,16,357 शरणार्थी देखिएका छन्। तर UNHCR-ले सन् 2006बाटै सुरु गरेको नेपालबाट तेस्रो देश पुनर्स्थापनामा 1,13,307 जना अमेरिकासहित विभिन्न 8 देश गएको तथ्याङ्क छ। शरणार्थी शिविर बाहिर गएका, तेस्रो मुलुकले लैजान नचाहेका र आफै जान नखोज्ने समेत गरी 6,577 जना नेपालमा रहेको आधिकारिक तथ्याङ्क छ। शरणार्थी तेस्रो देश लैजाने कार्यक्रम बन्द भएको 7 वर्ष भइसकेपछि अहिले नक्कली शरणार्थी मुद्दाले समग्र व्यवस्थापनमाथि नै प्रश्न उठेको हो। अन्तर्राष्ट्रिय कम्युनिटीसँग सही प्रकारले डेटा राखेको थियो, सबै भुटनिसको डेटा राखेको छ। अनि त्यति बेला जब 2008देखि जो रिसेटलमेन्ट भयो, उनीहरूले त्यही आधारमा भुटनिस रिफ्युजी नि बाहिर लगेको हो। त्यसमा काहीँ एक दुईवटा त्रुटि भयो भने त भन्न सकिँदैन, यत्रो ठुलो समुदाय बाहिर लाँदाखेरि। तर जतिसम्म मलाई लाग्छ जो विदेशमा लगियो थर्ड कन्ट्री रिसेटलमेन्टमा 2016सम्म ती सबै भुटनिस नै थिए। अहिले गिरोहको योजना अनुसार गृह मन्त्रालयकै पदाधिकारीको संलग्नतामा नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको अनुसन्धान गम्भीर मोडमा पुगेको छ। 429 जनालाई नक्कली भुटानी बनाएर पठाउन लागेको विषयमा प्रहरीले अनुसन्धान चलाइरहँदा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै 400 जना गलत व्यक्ति गइसकेको तथ्याङ्क आफूसँग रहेको भन्दै अभिव्यक्ति दिएका छन्, जसले ओलीलाई सूचना लुकाएर राखेको आरोप लाग्न सक्छ। 4 गते मैले पार्लियामेन्टमा बोल्ने बेलासम्ममा कुन शरणार्थीका नाउँमा कहाँको को मान्छे नकली बनाएर शरणार्थी बनाएर पठाइयो, कसले पठायो, को संलग्न छ समेतको मैले तथ्य प्रस्तुत गर्ने कोसिस गर्छु। 300-350 लगभग मान्छेहरू बाहिर पठाइएका बुझिन्छ। मानवीय सहायताका रूपमा बस्दै आएका भुटानीको व्यवस्थापन नेपालको राष्ट्रिय समस्या हो। उनीहरूको व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय संस्थाले साथ दिएर सहज भएको थियो। पुनर्वास कार्यक्रमदेखि नै आशंका गर्नुपर्ने अवस्थाले शरणार्थी मुद्दालाई पनि अप्ठ्यारो पार्न सक्छ त। यो राजनीतिक अस्थिरता बाहिरिया शक्तिहरूको चलखेल गर्नको लागि बडा आइडियल सिचुएसन हो यो, त्यो हामीले बुझ्नुपर्छ। त्यही भएर यो जुन कोएलिसन गभर्नमेन्ट चलाउने चाहिँ सरकार छन्, नेताहरू छन्, उनीहरू चाहिँ निकै चनाखो हुनुपर्छ र छुराको धारमा हिँड्नुपर्छ उनीहरू। अब नक्कली शरणार्थी मुद्दामा नेपालको कठोर कारबाहीले मात्रै यसमा लागेको दाग मेटिन सक्छ। तर राष्ट्रिय मुद्दामा राजनीतिक रङले पार्न सक्ने दीर्घकालीन समस्याप्रति भने सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि झापाबाट रमा दाहाल र गणेश मुखिया र क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। राजनीतिक दलका सदस्य जब कुनै अनियमिततामा जोडिन्छन् त्यसमाथि हुने अनुसन्धानमा नेतृत्वले सहयोग गर्नुपर्ने हो। तर हाम्रो राजनीतिक संस्कार त्यो तहमा विकास भएको देखिँदैन। जब माथिल्लो ओहदाको व्यक्ति विवादमा तानिन्छ, नेतृत्व उसलाई जोगाउनै केन्द्रित हुने गरेको छ। सुशासनको नारा दिएर नथाक्ने नेतृत्वले भ्रष्टाचार अन्त्यका लागि पहल नै गर्न सकेको छैन। पछिल्लो समय आएको नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि दलहरूले सकेसम्म आफ्ना मानिस जोगिए हुने भन्ने जस्तो आशय व्यक्त गरिरहेको देखिन्छ। भ्रष्टाचार र अनियमितताको पछिल्लो उदाहरण नक्कली भुटानी शरणार्थी प्रकरण हो। यो विषयमा राजनीतिक दलका नेतादेखि उच्च सरकारी पदाधिकारी नै अनुसन्धानको दायरामा तानिएका छन्। जब प्रहरीले अनुसन्धान सुरु गर्यो र नेताहरू तानिने स्थिति बन्यो, एमाले नेतृत्व आफूहरूप्रति सरकार पूर्वाग्रही भएको भन्न समेत पछि परेन। सुशासनको नारा दिने नेपाली काङ्ग्रेस प्रहरीले नियन्त्रणमा लिएका व्यक्तिलाई पार्टीको जिम्मेवारीमा राख्ने कि हटाउने भन्ने विषयमा निर्णयमा पुग्न सकेको छैन। यसले प्रमुख दलहरूले लगाउने सुशासनको नारा व्यवहारमा मिल्न सकेको देखिँदैन। यो त पछिल्लो घटना मात्र हो। यस अघिका वाइट बडी बालुवाटारदेखि यति उम्नीसम्मका विषयमा नेताहरूलाई जोगाउनमै दलीय नेतृत्व लागेको देखिन्छ। मुलुकको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालमाथि समेत लडाकु शिविरमा भएको भ्रष्टाचारका विषयमा प्रश्न उठिरहेका छन्। अहिले भ्रष्टाचार विरोधी अभियान तीव्र गतिमा अघि बढ्दा पनि प्रमुख दलहरूको सामूहिक प्रतिबद्धता आउन सकेको छैन। दलहरूले औपचारिकताका लागि मात्रै सुशासनको कुरा गर्ने र व्यवहार भने अर्कै देखाउने नागरिक अगुवाहरूको बुझाइ छ। हामीले
जे गरे पनि हुन्छ, हामी कानुनभन्दा माथि छौँ, हामीलाई कसैले छुन सक्दैन, त्यो खालको अथवा डर भएन, इम्प्युनिटी भन्छ नि, दण्डविहीनताको अवस्थाले गर्दाखेरि चाहिँ यस्ता खालका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र एउटा एकाउन्टेबल, एउटा जवाबदेही हिसाबले काम गर्नुपर्छ भन्ने भावना, त्यस खालको फ्रेमिङ दलहरूमा नभइदिएको कारणले, खास गरेर दलहरूको नेतृत्वमा त्यो खालको चाहिँ सोच नभइदिएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था मुलुकमा आइरहेको छ। राजनीतिक नेतृत्व सिद्धान्तमा मात्र केन्द्रित छ, समाजलाई आफ्नो विचारमा हिँडाउन भने नसकेको राजनीतिक दलकै जिम्मेवार नेता स्वीकार गर्छन्। अहिलेका राजनीतिक कर्मीहरू चाहिँ राजनीतिक व्यवस्थापकका रूपमा मात्रै बन्ने चेष्टा गरेको जस्तो देखिन्छ। सदाचारको बाटोबाट, एउटा दृढ सङ्कल्पको बाटोबाट मैले लिएको सही बाटोमा पुरा समाज आइपुग्छ भन्ने त्यो मनोविज्ञान र त्यो इच्छाशक्ति नै कमजोर भएको जस्तो देखिन्छ। सुशासन कायम गर्न दलहरूको अग्रसरता नै महत्त्वपूर्ण हुन्छ। यो कुरा नेताहरूले नबुझेका पनि होइनन्, तर व्यवहारमा पटक्कै कार्यान्वयन भएको छैन। दलभित्र भएका खराबीहरूलाई शुद्धिकरण गर्नु पर्यो। दलले पनि त्यस्ता मान्छेहरू जो भ्रष्टाचारमा, अनैतिक कामहरूमा, गलत आचरणमा संलग्न छन्, उनीहरूलाई आफ्नो दलबाट निष्कासन गर्नु पर्यो, कारबाही गर्नु पर्यो, कानुनी कारबाहीको निम्ति सहयोग गर्नु पर्यो र पार्टीभित्र एउटा शुद्धिकरणको प्रक्रिया अगाडि बढाउनु पर्यो। राजनीतिक दलका नेताहरूले सार्वजनिक रूपमा व्यक्त गरेको प्रतिबद्धताले मात्रै सुशासन कायम हुन सक्दैन। दलभित्र अनुशासन कायम गर्दै राज्यका संयन्त्रलाई कानुनसम्मत तरिकाले चल्न दिने वातावरण सिर्जना गर्न सके मात्र सुशासन सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। समाचार अझै बाँकी छन्। राजनीतिक दलभित्रको सुशासन र आर्थिक कारोबार हेर्ने जिम्मेवारी निर्वाचन आयोगको हो। आयोगले दलहरूलाई जिम्मेवार बनाउन उनीहरूको वार्षिक आय व्यय हेर्ने मात्र होइन, निर्वाचनका बेला भएको खर्च र सम्पत्ति विवरण समेत सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान छ। त्यसका लागि दल तथा उम्मेदवारलाई आयोगले बेला बेलामा निर्देशन समेत दिने गरेको छ। तर समयमै विवरण नबुझाउने माथिको कारबाही प्रक्रियामा सरकारी सहयोग नपाउँदा आयोग निरीह देखिने गरेको छ। सरकार आर्थिक पारदर्शितामा कति गैर जिम्मेवार छ भन्ने एक उदाहरण हो। गत वर्ष भएको स्थानीय निर्वाचनमा उम्मेद्वार बनेका तर खर्च विवरण नबुझाएकालाई निर्वाचन आयोगले गरेको कारबाही मिनाहा गरिदिनु। निर्वाचनमा उम्मेद्वार बनेका 1,45,000 मध्ये 1,23,000ले खर्च विवरण नै बुझाएका थिएनन्। त्यस्ता उम्मेद्वारलाई आयोगले 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म जरिवाना तोकेको थियो। आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई जवाफदेही बनाउने गरी कानुनी कारबाही अघि बढाउँदा सरकारले 24 अर्ब रुपैयाँ नै मिनाहा गरिदियो। जरिवाना नतिरे अर्को चुनावमा उम्मेद्वार बन्न नपाउनेदेखि पद नै खारेजी हुने कानुनी व्यवस्था छ। तर जरिवाना नै तिर्नु नपर्ने गरी सरकारले माफी गरिदिएपछि दलहरूलाई गैर जिम्मेवार बन्न प्रेरित गरेको छ। त्यस्तै दलहरूको आर्थिक पारदर्शिताका लागि हरेक आर्थिक वर्षको लेखा परीक्षण गराएर 6 महिनाभित्र प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ। तर दलहरूले न समयमा लेखा परीक्षण प्रतिवेदन बुझाउने गरेका छन्, न सम्पत्ति विवरण नै सार्वजनिक गर्छन्। चालु आर्थिक वर्षमा जम्मा 82 वटा दलले मात्रै प्रतिवेदन बुझाएका छन्। विवरण नबुझाउने दलहरूलाई आयोगले आफ्नो अधिकार प्रयोग गरेर कारबाही गर्न सकेको छैन। हामीले 1,23,000 जुन स्थानीय तहको निर्वाचनमा कारबाही गर्यौं, पेश मात्रै नगरेकोले कारबाही गरे हो नि त। पेश गरेको ठिक बेठिकमा त प्रवेशै गरेका थिएन आयोग। तर अब आयोग पेश नगर्नेहरूलाई एक खालको कारबाही गर्छ भने पेश गरेका विवरणहरू पनि ठिक छन् कि छैनन् भन्ने कुरा विज्ञबाट, सरकारी विज्ञ होला अथवा फ्रिल्यान्सर विज्ञहरूबाट लेखा परीक्षण गराएर त्यसमाथि पनि आयोगले निगरानी राख्छ। अबका दिनमा सुशासनका लागि राजनीतिक दलहरू नै जिम्मेवार बन्नुपर्छ, तर उनीहरू नै निर्वाचन आयोगलाई नै आफ्नो विवरण दिँदैनन्। उपलब्ध प्रतिवेदन पनि आयोगले थन्क्याएर राख्ने गरेको छ। यो पटक भने दलहरूले उपलब्ध गराएको विवरणको परीक्षण महालेखाबाट गराउने तयारी छ। यसले दलहरूलाई जिम्मेवार बनाउन केही हदसम्म सहयोग पुर्याउने कानुनका जानकार बताउँछन्। कानुन बमोजिम निर्वाचन आयोगले निर्णय गरेकै छ। लेखा परीक्षण तिमीले 7 महिनाभित्र बुझाऊ या आर्थिक वर्ष समाप्त भएको मितिले, या खर्च विवरण तिमीले 30 दिनभित्र बुझाऊ भनेर त्यो कानुन बमोजिम नै निर्वाचन आयोगले निर्णय गरेको। त्यो निर्णयलाई चाहिँ
उसले कानुनको चाहिँ पालन नगरिकन अनदेखा गरेर सरकारले त्यो निर्णयलाई उल्टाउने गरी मन्त्री परिषदले निर्णय गर्ने भने त त्यो त निर्वाचन आयोग स्वतन्त्र सक्षम निष्पक्ष कसरी हुन सक्छ? अहिले देशमा भ्रष्टाचार विरुद्धको बहस जोडतोडका साथ उठिरहेको छ। यो बेला संवैधानिक निकाय निर्वाचन आयोगले भ्रष्टाचार कम गर्न र सुशासन कायम गर्न आफूले पाएको अधिकार प्रयोगमा हिचकिचाउनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। स्वदेशमा उपचारको राम्रो प्रबन्ध नभएको भन्दै नेपालबाट बिरामीहरू भारतको राजधानी नयाँ दिल्ली धाउने क्रम बढेको छ। दिल्लीका प्रमुख अस्पतालमा कति नेपाली उपचाररत छन् यकिन तथ्याङ्क नभए पनि 20 देखि 30% बिरामी नेपाली रहेको अनुमान छ। भारतको राजीव गान्धी क्यान्सर अस्पताल पुगेर दिल्ली सहकर्मी राजेश मिश्रले तयार पारेको यो रिपोर्ट। दिल्लीका अस्पतालहरू मध्येको एक रोहिणीमा रहेको राजीव गान्धी क्यान्सर अस्पतालका क्यान्टिन, टिकट काउन्टर, लबी, ओपिडी, ल्याब जता गयो त्यतै नेपाली भेटिन्छन्। अस्पतालको लबीमा भेटिएकी भक्तपुरकी रेणुका श्रेष्ठ आफ्नी आमाको क्यान्सर उपचारका लागि 9 महिनादेखि दिल्ली धाइरहेकी छन्। हाम्रो बाटलग भन्नु पर्यो, फेरि बल्झेर आयो। अनि नेपालकै डक्टरको अनुसारले चाहिँ राजीव गान्धी हस्पिटल लिएर जाऊ एकचोटि भन्नुभयो। अनि यहाँ लिएर आयो। अहिले 9 महिना भयो हामी यहाँ उपचार गर्दै गरेको र अहिले एकदमै राम्रो भइराख्नु भएको छ। राजीव गान्धी क्यान्सर अस्पताल रहेको रोहिणीको सोम बजार क्षेत्रमा फ्ल्याट लिएर उपचाररत धेरै नेपाली बसेका छन्। अस्पताल नजिकै ट्राभल एन्ड टुरको व्यापार चलाउने नेपालकै विष्णु शाहीका अनुसार दैनिक 15 देखि 20 जनासम्म नयाँ नेपाली बिरामी आउने गरेका छन्। अस्पतालमा विदेशबाट आउने बिरामीको ठूलो हिस्सा नेपालीकै छ। राजीव गान्धी हस्पिटलमा हामी आफै गएर हेर्यो भने चाहिँ 25 देखि 30% नेपालीहरू हुनुहुन्छ। जहाँ चाहिँ नेपालीहरू हुनुहुन्छ औषधि उपचारहरू भइरहेको छ। नेपाली बिरामीलाई भुक्तानीमा भने समस्या छ। नेपाली एटिएमबाट दैनिक 15,000 भारु मात्रै निकाल्न पाइने र एटिएम स्वाइप गरेर 60,000 सम्म मात्रै भारु भुक्तानी गर्न सकिन्छ। पेमेन्टको हकमा अलिकति त्यति सुरुमा जस्तो अब अलि सहज हुँदै गयो। विभिन्न अप्सन छन्, त्यो मध्ये एउटा रेमिटेन्स हो। अर्को एउटा अप्सन भनेको आफ्नो कार्डलाई चाहिँ अलिकति लिमिट बढाएर कार्डबाट पनि अब दिन 8-10 लाखसम्म पेमेन्ट गर्न सक्ने अवस्था रहेछ। भर्स क्यास धेरै नबोक्नु हुन चाहिँ म अरू चाहिँ त्यस्ता बिरामी लिएर आउनेलाई पनि उहाँहरूलाई पनि म भन्न चाहन्छु। अस्पतालमा भर्ना भएका, ओपिडीमा लाइन बसेका वा किमो चढाइरहेका सबैतिर हेर्दा नेपाली बिरामीको सङ्ख्या उल्लेख्य देखिन्छ। अस्पतालको अन्तर्राष्ट्रिय डेस्कले क्यामेरामा बोल्न मानेन। नेपाली बिरामीको चाप हेरेरै अस्पतालले भर्खरै हेल्प डेस्कमा 1 जना नेपाली कर्मचारी राखेको छ। अब जनमतमा हाम्रो प्रश्न छ, उपचारका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य गर्न के गर्नु पर्ला? ए. पूर्वाधारमा लगानी, बी. विश्वासशील सेवा र सी. जनशक्ति व्यवस्थापन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गोर्खा दरबार परिसरमा रहेको गोरखनाथ गुफामा गोरखनाथको प्रसाद 1.25 लाख रोट महोत्सव चलिरहेको छ। पछिल्लो 20 वर्षदेखि वर्षेनी हुँदै आएको रोट महोत्सवको धार्मिक महत्त्व त छँदैछ, यसले आन्तरिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेको छ। प्रकट दिवसका रूपमा हरेक वर्ष वैशाख पूर्णिमादेखि आयोजना हुने यो महोत्सवको मुख्य उद्देश्य रोट पकाउने र चढाउने हो। यसबाहेक पनि महोत्सवमा भजन कीर्तन, विशेष ध्यान, पूजा र हवनको आयोजना हुने गर्दछ। गुरु गोरखनाथको विशेष विधि विधान अनुसार हामी पादुका पूजन गर्छौँ। अनि पूजनपछि बल्ल अब नाथ योगीहरू मार्फत अब रोट चढाउने कार्यक्रम हुँदै आइरहेको छ। 2061 सालदेखि सिद्धाश्रम शक्ति केन्द्रले आयोजना गर्दै आएको यो 20औं 1.25 लाख रोट महोत्सव हो। वर्षेनी आयोजना भइरहेको यो महोत्सवमा सरिक हुन देशभरबाट आउने भक्तजनको सहभागिताले गोर्खाको पर्यटन प्रवर्धनमा समेत टेवा पुगेको छ। बिहान चाहिँ हाम्रो विशेष हवन हुन्छ 7 बजेबाट 8बाट 9 हाम्रो विशेष हवन हुन्छ आश्रममै। त्यसपछि हाम्रो यहाँ गोरखनाथ बाबाको पूजा सुरु हुन्छ। यो भइरहँदाखेरि चाहिँ गोर्खा चिनाउने क्रम चाहिँ बढ्दो रूपमा छ। र अहिले म के भन्न चाहन्छु भन्दाखेरि यो रोट महोत्सवकै अवधिमा पनि यहाँका
विभिन्न यातायात व्यवसायहरूको चाहिँ यातायात सञ्चालन चाहिँ अभिवृद्धि भएको छ। नाथाहरूले विशेष मन्त्रको उच्चारण गरेर सुकमेल, ल्वाङ, नरिवल, दालचिनी लगायतका विभिन्न प्रकारका फलादीहरू मिसाएर गहुँ र चामलको पिठोबाट बनाइने रोट गोरखनाथको प्रसाद हो। 11 दिने यो महोत्सवको अवधिभर गोरखनाथ गुफामा 1,25,000 रोट चढाइन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोरखनाथ गुफा, गोर्खा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। बुढी गण्डकी जलविद्युत आयोजनाको चर्चा सुरु भएको 39 वर्ष भयो। 2040 सालमा पूर्व सम्भाव्यता अध्ययन सकिएको आयोजना निर्माण भने अहिलेसम्म अलपत्र छ। राष्ट्रिय गौरवको यो आयोजना अघि बढाउन अघिल्लो सरकारले स्थापना गरेको कम्पनी सञ्चालनमै आउन सकेन। अहिले फेरि ऊर्जा मन्त्रालयले कम्पनीको पुनर्संरचना गर्न कार्यदल बनाएको छ। राजनीतिक नेतृत्व परिवर्तन हुने बित्तिकै निर्णय फेरिने गरेको छ। धादिङको बेनीघाटमा निर्माण हुने भनेको बुढी गण्डकी आयोजना अघि बढाउन भन्दै सरकारले गत असार 14 गते कम्पनी स्थापना गर्ने निर्णय गरेको थियो। तर रकमको जोहो नै नगरी भदौमा कम्पनी गठन भयो। ट्र्याक्टेबल इन्जिनियरिङले सन् 2015 अक्टोबरमा गरेको सम्भाव्यता अध्ययन र विस्तृत डिजाइन प्रतिवेदनले आयोजना बनाउन 2,59,27,50,000 अमेरिकी डलर लाग्ने अनुमान गरेको छ। अब लागत बढेर करिब 3 खर्ब पुग्ने अनुमान छ। तर आयोजना बनाउन स्थापना भएको कम्पनीले 1 करोड रुपियाँ पनि जुटाउन नसक्दा कम्पनी रजिस्ट्रारको कार्यालयबाट अनुमति पाएको छैन। ठिकै छ, यो डेडिकेटेड कम्पनी बुढी गण्डकी जलविद्युत आयोजनाको निम्ति बनेको छ, त्यो आवश्यक नै छ। तर अहिले हामीले त्यसको सेयर संरचनालाई अलिकति बदल्न चाहिँ खोजिरहेका छौँ। सेयर संरचना बदलेर त्यसमा विद्युत प्राधिकरणले लिड रोल प्ले गर्छ। विद्युत प्राधिकरणकै नेतृत्वमा त्यो कम्पनी पनि हुन्छ। हामी पब्लिक सेयर पनि ओपन गर्छौँ। कम्पनीमा अर्थ मन्त्रालयको 25, ऊर्जा मन्त्रालयको 40 र विद्युत प्राधिकरणको 14% सेयर छ। त्यस्तै विद्युत उत्पादन कम्पनीको 1% र स्थानीयवासी तथा सर्वसाधारणको 10% सेयर हुने भनिएको छ। तर अब अधिकांश सेयर विद्युत प्राधिकरणको रहने गरी कम्पनी पुनर्संरचना गर्ने तयारी छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृत प्रदीप कुमार थिकेको नेतृत्वले काम अघि बढाएको छ। जसको चाहिँ लगभग अधिग्रहण गर्नुपर्ने सम्पूर्ण जग्गाहरूको मुआवजा दिइसकिएको छ र भोलि गएर त्यहाँ चाहिँ हामीले चाहिँ डोजर लिएर गएर चाहिँ काम सुरु गर्न सकिन्छ। त्यो योजनालाई चाहिँ प्राथमिकतामा पर्दै परेन। अध्ययनको समयपछि बुढी गण्डकीको लेभलमा कुनै पनि अर्को योजनालाई पुग्नलाई कमसेकम 5 वर्ष लाग्छ। त्यसलाई चाहिँ सरकारको कमिटमेन्ट नभएर यो नबनेको हो, अन्य कुनै कारण छैन। यो आयोजनाबाट विद्युत मात्र नभई 63 वर्ग किलोमिटरको जलाशयमा सञ्चित पानीले तल्लो तटीय क्षेत्रमा बाढी नियन्त्रण, सिँचाइ, मत्स्य पालन, जल यातायात मात्र होइन पर्यटन विकास लगायतबाट लाभ लिन सकिन्छ। यो आयोजनाको पोखराको फेवाताल भन्दा 15 गुणा ठुलो हुनेछ, जसमा 460 घनमिटर पानी जम्मा हुनेछ। आयोजनाका लागि जग्गा अधिग्रहणमा मात्रै सरकारले 42 अर्ब खर्चिसकेको छ। 58,000 मध्ये 49,000 रोपनी जग्गा अधिग्रहण भइसकेको छ। अब सरकारी विद्यालय र अस्पतालको जग्गा मात्र अधिग्रहण गर्न बाँकी छ। त्यो बुढी गण्डकी योजना बन्छ भने हामी ओके, देशको लागि एउटा राम्रो गौरवको योजना बन्छ भने हामी छोड्न तयार छौँ भनेर हामी खुसी भयौँ। तर त्यो योजना तयार हुनको लागि जुन किसिमबाट राज्यले लिएको नीति थियो त्यो नीति अनुसार काम हुन सकेको छैन। भोलि रोजगारी पाइन्छ, सेयरका कुराहरू आफूले पाउने हकहरू त्यहाँ पाइन्छ र स्थापित हुन सक्छौँ भन्ने आशले जनता बसिरहेको अवस्थामा यो बुढी गण्डकीको रकमान्तर हुने, कुन मोडेलमा बन्ने भन्ने कुरा क्लियर नहुने र राज्यले यसरी केही वर्ष पछाडि धकेल्दै जाने र कता बन्दै नबन्ने हो कि भन्ने समस्या चिन्ता जनताले सोध्न थालेका छन्। आयोजना निर्माण गर्न भन्दै सरकारले पूर्वाधार करका नाममा 1 खर्ब रुपियाँ उठाइसकेको छ। सबै कागजी काम पूरा भइसकेको आयोजना अघि बढाउन अब राजनैतिक इच्छा शक्तिको मात्रै खाँचो छ। कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारी र क्यामेरामा विकास जोशीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
यस वर्षको वसन्त ऋतुका लागि सगरमाथा आरोहण सुरु भएको छ। दक्ष कामदारले सगरमाथाको चुचुरोसम्म रोप फिक्सिङ अर्थात् डोरी टाङ्ने काम पूरा गरेपछि आरोहण सुरु भएको हो। वैशाख 10 गते नै रोप फिक्सिङ टोली परिचालन गरिएको भए पनि मौसमी प्रतिकूलताले पूरा भएको थिएन। अहिले मौसममा सुधार आएसँगै 3 साता यता आरोहणको प्रतिरक्षामा रहेकाहरूले शिखरतर्फ लागेका छन्। यस वर्ष हालसम्मकै सबैभन्दा बढी 466 जनाले आरोहणको अनुमति लिएका छन्। यसअघि गत चैत 29 गते आरोहणका लागि हिउँ पन्छाउन गएका 3 जना हिम पहिरोमा पुरिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डमा आज आम निर्वाचन हुँदैछ। करिब 5 करोड मतदाता रहेको थाइल्यान्डमा 500 सदस्यीय प्रतिनिधि सभाका लागि आज निर्वाचन तय भएको हो। चुनावमा विपक्षी फोय थाई पार्टीले अधिकांश सिट जित्ने आकलन गरिएको छ। सन् 2001 देखि यो दलले प्रत्येक चुनाव जित्दै आएको थियो, तर उसले प्रगतिशील मुभ फरवार्ड पार्टीसँग कडा प्रतिस्पर्धा गर्दैछ। सन् 2014 को सैन्य कुपछि भने थाइल्यान्डमा लोकतान्त्रिक प्रक्रिया सहज रूपमा अघि बढ्न सकेको छैन। सत्ता सम्हालेका सेना प्रमुख निवर्तमान प्रधानमन्त्री प्रयुत चान ओचाको चुनावी अभियान भने त्यति उत्साहजनक नरहेको पूर्वानुमान छ। सेनाले यो पटक भने थाइल्यान्डको राजनीतिमा हस्तक्षेप नगर्ने भनेको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 2 साताको प्रतिबन्धपछि लियोनल मेसी फर्किएको खेलमा पेरिस सेन्ट जर्मेन पीएसजीले अजाक्सोमाथि 5-0 गोलको फराकिलो जित हात पारेको छ। पर्दीफासमा भएको खेलको 22औं मिनेटमा फाबियन लुइज र अक्राफ हाकिमीले 33औं मिनेटमा गोल गरी घरेलु टोली पीएसजीको खाता खोलेका थिए। दोस्रो हाफमा फ्रान्सेली स्टार केनेल एम्बापेले 2 गोल गरेका थिए। 72औं मिनेटमा मोहम्मद युसुफले आफ्नै पोस्टमा गोल गरेपछि पीएसजीको जित सुनिश्चित भएको हो। रेलिगेट भएको अजाक्सोका लागि 67औं मिनेटमा माइकल बरेटोले गोल गर्ने राम्रो मौका पाए पनि उनको प्रहार पोस्टमाथिबाट बाहिरियो। दुवै टिम 10-10 खेलाडीमा सीमित हुँदै खेल टुङ्ग्याएका थिए। 77औं मिनेटमा अजाक्सोका थोमस भग्नानीले अफ्राक हाकिमीलाई मुक्का प्रहार गरेका थिए। हाकिमीले पनि बदलामा मुक्का हानेपछि दुवै टिमका खेलाडीले रातो कार्ड पाएका हुन्। क्लबको अनुमति बिना साउदी अरेबिया भ्रमण गएका कारण निलम्बनमा परेपछिको पहिलो खेलमा फर्केका मेसीले भने कुनै पनि प्रभाव देखाउन सकेनन्। खेल सकिएपछि पीएसजीकै समर्थकले उनी विरुद्ध हुटिङ लगाएका थिए। यो जितपछि 81 अङ्क बनाएको पीएसजीको 11औं उपाधि नजिक पुगेको छ। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 18औं चरणका खेलहरू सुरु हुँदैछन्। शीर्ष स्थानको जलखेल युवा क्लब र 8 पटकको च्याम्पियन मनाङ बस्याङ्दी क्लब आज आम्ने सामने हुँदैछन्। यो खेल दिउँसो 3 बजे च्यासल मैदानमा सुरु हुनेछ। जलखेलको 17 खेलबाट 30 अङ्क छ। आजको खेलमा जित दर्ता गरे उसले तालिकामा स्पष्ट 3 अङ्कको अग्रता बनाउनेछ। तालिकाको 8औं स्थानमा रहेको मनाङको समान खेलबाट 21 अङ्क छ। पछिल्ला 3 खेल यता उसले जित निकाल्न सकेको छैन। आजको खेलमा जित दर्ता गरे मनाङ शीर्ष 6 मा उक्लिनेछ। यसअघिको भेटमा जलखेलले 3-0 गोलको जित दर्ता गरेको थियो। यस्तै सोही समयमा अखिल नेपाल फुटबल सङ्घ इन्फाको मैदानमा रेलिगेसन ब्याटलमा रहेका फ्रेन्ड्स र न्युरो टिम एनआरटी आम्ने सामने हुँदैछन्। क्रमशः 11औं र 12औं स्थानमा रहेका यी दुई टिम रेलिगेसन जोनभन्दा दूरी बनाउन चाहन्छन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।